केन्द्रबिन्दु टेलिभिजनले सुरु गरेको विकास र खोज स्तम्भमा हामीले यसअघि 6 प्रदेशको विस्तृत जानकारी, विकास निर्माण र सम्भावनाहरूका बारेमा चर्चा गर्यौँ। यसपटक भने हामीले प्रदेश नम्बर 1 वर्तमान वस्तुस्थिति र भविष्यको सम्भावनाहरू प्रस्तुत गर्दैछौँ। प्रदेश नम्बर 1 पूर्वी नेपालको प्रतिनिधित्व गर्ने प्रदेश हो। यस प्रदेशमा खोटाङ, सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ, ओखलढुङ्गा, उदयपुर, भोजपुर, तेह्रथुम, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी र धनकुटा गरी 14 जिल्लाहरू रहेका छन्। यहाँका प्रमुख सहरहरूमध्ये विराटनगर, इटहरी, धरान, धनकुटा, बिर्तामोड, गाईघाट र इलाम हुन्। यो प्रदेशका मुख्यमन्त्री शेरधन राई हुन्। प्रदेश 1 क्षेत्रफल 25,905 वर्ग किलोमिटर र जनसङ्ख्या 45,34,443 रहेको छ। निर्वाचन क्षेत्र सीमाङ्कन आयोगको रिपोर्ट अनुसार यस प्रदेशमा 28 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 56 प्रदेशसभा निर्वाचन क्षेत्र रहेका छन्। यो प्रदेशमा 1 महानगरपालिका, 2 उपमहानगरपालिका, 46 नगरपालिका र 88 गाउँपालिका गरी 137 स्थानीय तह रहेका छन्। यस प्रदेशमा साक्षरता दर 65% छ। नेपालमा ठुला साना गरी 400 हिमाल र टाकुराहरू छन्। यो प्रदेशमा देशको सबैभन्दा होचो ठाउँ झापाको केचनावतदेखि विश्वको सर्वोच्च शिखर सोलुखुम्बुको सगरमाथा पनि छ। यति मात्र होइन, सगरमाथा सहित 8,000 माथिका 11 हिमालहरू यहाँ छन्। यी हिमालहरू नेपालका मात्र नभएर विश्वकै अग्ला हिमाल हुन्, जसमध्ये सगरमाथा 8,848, मकालो 8,481, लोत्से 8,516, कञ्चनजङ्घा 8,586 र यालुङकाङ 8,505 हिमाल छन्। त्यस्तै कञ्चनजङ्घा साउथ 8,476, कञ्चनजङ्घा सेन्ट्रल 8,473, लोत्से सार 8,393, लोत्से मिडल 8,410, चोयु 8,201 र यालुङकाङ वेस्ट 8,077 रहेका छन्। सगरमाथा राष्ट्रिय निकुञ्ज, कञ्चनजङ्घा संरक्षण क्षेत्र, कोशी टप्पु वन्यजन्तु आरक्ष यहीँ पर्दछन्। धनकुटाको त्रिवेणीबाट सुरु भएर चिनको तिब्बतसम्म पुगेको एसियाकै लामो पर्वत यसै प्रदेशमा छ भने गुराँसको राजधानी भनेर चिनिने तिनजुरे मिल्के जलजले क्षेत्र तथा जैविक विविधताले भरिपूर्ण वनजङ्गल पनि यहाँ छन्। नेपालको कुल निकासीको 41.8% वस्तु प्रदेश नम्बर 1 हुने गरेको छ। यस प्रदेशमा पर्ने मध्य पहाडी लोकमार्गले यहाँका 9 जिल्ला भएर जान्छ भने पूर्व पश्चिम राजमार्गले तराईका जिल्लामा यातायात सुविधा दिएको छ। मध्य पहाडी लोकमार्ग, पूर्व पश्चिम राजमार्ग लगायत यातायातका लागि अन्य ससाना स्थानीय सडकहरूले सबै जिल्लालाई जोडेको छ। निर्माणाधीन मध्य पहाडी लोकमार्ग यस क्षेत्रको पहाडी जिल्लाहरूको विकासको मेरुदण्ड हो। 1 प्रदेशमा 13 विमानस्थलहरू छन्। मोरङको विराटनगर, झापाको भद्रपुर, ताप्लेजुङको सुकेटार, भोजपुरको टक्सार, सङ्खुवासभामा तुम्लिङटार, खोटाङमा लामी डाँडा, खानी डाँडा र थामखर्क, सोलुखुम्बुका नाम्चे, तेन्जिङ हिलारी विमानस्थल लुक्ला मुख्य हुन्। प्रदेश नम्बर 1 धार्मिक क्षेत्रको हिसाबले पनि निकै महत्त्वपूर्ण मानिन्छ। यस प्रदेशमा ताप्लेजुङको पाथिभरादेखि खोटाङको हलेसी हुँदै सुनसरीको बराह क्षेत्र, धरानमा रहेका बुढा सुब्बा र पिण्डेश्वरी जस्ता महत्त्वपूर्ण धार्मिक क्षेत्र छन्। यस प्रदेशमा धनकुटाको छिन्ताङ देवी, मोरङको सुनवर्षा, झापाको कन्काई धाम, शिव साताक्ष जस्ता धार्मिक क्षेत्र यहाँ छन्। प्रदेश 1 पर्यटनको प्रचुर सम्भावना बोकेको प्रदेश हो। यहाँ मोरङका मिक्लाजुङ डाँडा, जेफाले डाँडा र बेतेना सिमसार छन्।
यसै गरी झापाको केचना, जामुन खाडी सिमसार र अर्जुनधाराका साथै इलामका अन्तु डाँडा र कन्याम चिया बगानले यहाँको पर्यटन प्रवर्धनमा ठूलो सहयोग पुर्याइरहेका छन्। यस्तै पाँच थारको जोर पोखरी, ताप्लेजुङको पाथिभरा र कञ्चनजङ्घा हिमशृङ्खला क्षेत्र, सुनसरीको कोशी टप्पु वन्यजन्तु आरक्षित क्षेत्र, धनकुटाको भेडेटार र भोजपुरका ट्याम्के र मयुम डाँडा यहाँका थप आकर्षक हुन्। तेह्रथुमको गुराँसको राजधानी तिनजुरे, मिल्के र जलजले क्षेत्र, सङ्खुवा सभाका सभा पोखरी र जौबारी महादेव गुफा, सोलुखुम्बुका सगरमाथा, लोच्चे र चोयो हिमालका साथै खोटाङका बराह पोखरी, हलेसी महादेव लगायत क्षेत्र पर्यटनका प्रचुर सम्भावना बोकेका क्षेत्र हुन्। यहाँ अन्य हिमालहरूले पनि हरेक दिन पर्यटकलाई आकर्षित गरिरहेका छन्। यस प्रदेश अन्तर्गत पर्ने तराईका झापा, मोरङ र सुनसरी जिल्ला अन्न उत्पादनका भण्डार नै हुन्। यी क्षेत्रमा वार्षिक सरदर 12 लाख मेट्रिक टन धान उत्पादन हुन्छ। यहाँ मकै, गहुँ, अम्लिसो, अदुवा, अलैँची, चिया, आलु आदि उत्पादन हुन्छ। गत आर्थिक वर्ष मात्रै एक नम्बर प्रदेशमा 12,40,000 मेट्रिक टन धान फलेको तथ्याङ्क छ। 2.5 दशक अघिसम्म यो क्षेत्रबाट धान, गहुँ, तोरी लगायतका कृषिजन्य उत्पादन निर्यात हुन्थ्यो। यस प्रदेशमा जलविद्युत उत्पादनको सम्भावना पनि निकै राम्रो छ। यहाँ 10 वटा ठुला जलाशययुक्त आयोजनाबाट मात्र 7,500 मेगावाट बिजुली उत्पादनको सम्भावना छ। 3,489 मेगावाट क्षमताको सप्तकोशी उच्चमाग, 1,357 मेगावाटको सुनकोशी 1, 762 मेगावाटको तमोर, 696 मेगावाट तमोर 1 आयोजना यस प्रदेशमा पर्दछन्। त्यसै गरी कन्काई 84 मेगावाट, दुधकोशी 1 300 मेगावाट, दुधकोशी 2 300 मेगावाट, माईखोला 62 मेगावाट, अपर माई 53 मेगावाट तथा तमोर 3 186 मेगावाट आयोजना पनि यहाँ सम्भावित छन्, जसमध्ये अरुण तेस्रो निर्माणको प्रक्रियामा अघि बढिसकेको छ। यहाँबाट 900 मेगावाट विद्युत उत्पादनको अनुमान छ। ऊर्जा मन्त्रालयको तथ्याङ्क अनुसार यस प्रदेशमा करिब 200 मेगावाट विद्युतको माग छ। यो प्रदेशमा मात्रै अबको दशकभित्रै झन्डै 2100 मेगावाट विद्युत उत्पादन हुने सम्भावना छ। यहाँको कुल विद्युत क्षमता भने करिब 17,000 मेगावाट छ। प्रदेश नम्बर 1 उत्तरी छिमेकी देश चीन र दक्षिणी छिमेकी भारतसँग आर्थिक र सामाजिक कारोबार बराबरी गर्न सक्ने सम्भावना भएको प्रदेश हो। जोगबनीदेखि किमाथाङकासम्मको राजमार्गलाई विस्तार गर्ने अन्तर्राष्ट्रिय स्तरमा समेत यो प्रदेश एउटा गहकिलो आर्थिक नाकाको रूपमा स्थापित हुने पक्का छ। यहाँ विराटनगर जुट मिलको स्थापनासँगै नेपालको आधुनिक औद्योगिक इतिहासको रूपरेखा कोरिएको पाइन्छ। विक्रम सम्बत 1993 असार 30 गते विराटनगर जुट मिल देशकै सबैभन्दा पहिलो उद्योगको रूपमा स्थापना भएको हो। यो उद्योगको स्थापनासँगै यहाँ जुट, चिनी मिल, सलाई उद्योग र स्टिल भाँडा, धागो तथा कपडा लगायतको उद्योगहरू खुलेका हुन्। यो क्षेत्रमा विराटनगर, काकरभिट्टा र पशुपतिनगर मुख्य 3 वटा नाका भएकाले आयात र निर्यातमा सहजता छ। जुट, चिनी, अदुवा, चिया लगायतका कृषिजन्य उद्योगहरूका लागि उपयुक्त स्थान 1 नम्बर प्रदेश नै हो। यहाँका जुट उद्योगले हरेक वर्ष 5 अर्ब रुपियाँ बराबरका तयारी सामग्री निर्यात गर्छन्। यो प्रदेशमा स्तरीय शिक्षा र स्वास्थ्य सेवा उपलब्ध छ। यहाँ बिपी कोइराला स्वास्थ्य प्रतिष्ठान, नोबेल मेडिकल कलेज र विराट मेडिकल कलेज गरी 3 वटा मेडिकल कलेज समेत स्थापना भइसकेका छन्। झापाको वीरता मोडमा सुविधा सम्पन्न बिएनबी हस्पिटल सञ्चालनमा आएको छ। सरकारी स्तरको कोशी अञ्चल अस्पतालले पनि निम्न आय स्रोत भएका व्यक्तिलाई उपचार अभावकै कारण मृत्यु हुनबाट जोगाइराखेको छ। पछिल्लो आक्रामक लगानीले शिक्षा र स्वास्थ्यका लागि यो प्रदेशका जनताले अर्को प्रदेश टेक्नु नपर्ने वातावरण निर्माण हुँदै गएको देखिन्छ। कोशी अस्पताललाई टिचिङ हस्पिटल र पूर्वाञ्चल विश्वविद्यालयलाई मेडिकल कलेज सञ्चालनको तयारी भइरहेको छ।
किराँतीहरू पूर्वोत्तर हिमालका मुख्य निवासी हुन्। इतिहासकार बाबुराम आचार्यका अनुसार उनीहरू 700 ईसापूर्वमा नेपाल आएका थिए। त्यसपछि उनीहरूले बसोबासका लागि यसै क्षेत्रमा अधिपत्य कायम गरे। उनीहरू धनुर्विद्यामा निपुण थिए र उनीहरू नै आजका किराँत, लिम्बू, याखा, सुनुवार, राई, कुलुङ, थुलुङ र यल्लुङहरूका पूर्वज थिए। प्रथम किराँती राजा यलम्बरले अहिर वंशका अन्तिम राजा भुवन सिंहलाई युद्धमा हराएपछि काठमाडौँ उपत्यकामा किराँत अधिराज्यको स्थापना भएको इतिहास छ। उनको अधिराज्य पूर्वमा टिस्टा नदी र पश्चिममा त्रिशुली नदीसम्म फैलिएको थियो। पछि किराँत अधिराज्य कैयौँ ससाना राज्यहरूमा टुक्रा भएर पूर्व नेपालमा गए।